हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी टक्क लाएर चिया पिएर होइन आशिष भाइको साथमा टक्क हामी चाहिँ आज यात्रा गर्न गइरहेका छौँ र हामी चिया पिएर यात्रा पनि गर्नेछौँ। ल गाइजहरू, आज चाहिँ हाम्रो यात्रा सुरु भएको छ। बल्क हुँदै चोभारको बाटोमा सर्र हामी चाहिँ जाँदैछौँ। यो चाहिँ चोभारबाट दक्षिण काली बिचको यो भ्यू हो र हामी सर्र त्यो भ्यू हुँदै हामी टक्क दक्षिण काली पनि पुग्यौँ र बाइकलाई हामीले पार्किङ पनि टक्क लाएर गऱ्यौँ। अब बिस्तारै हामी पार्किङ गरेर चाहिँ टिकटक बनाउँदै वारिपट्टिबाट हामी पारी जाँदैछौँ। पारी गइसकेपछि हामी टक्क लाएर मन्दिरतर्फ बिस्तारै झऱ्यौँ। झर्दै गइसकेपछि चाहिँ हामी लाइनमा बस्यौँ। लाइनमा चाहिँ धेरै भिडहरू रहेछ। धेरै भिड भए पनि मैले चाहिँ पूजासुजा गरेर समयमै सकाएँ। पूजा सकाएपछि म बिस्तारै यो बाहिर निक्लिने गेटबाट चाहिँ बाहिर जाँदैछु र मेरो साथमा आशिष भाइले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले चाहिँ मेरो भिडियो बनाउनदेखि लिएर फोटो खिच्न सबै कुराहरू चाहिँ उहाँले नै कम्प्लिट गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीले सकायौँ पनि। दर्शन सकिएपछि हामी थोरै माथि चाहिँ फोटो खिच्न गएका थियौँ र त्यहाँ हामीले थोरै फोटो पनि खिच्यौँ। फोटो खिचेर हामी चाहिँ दक्षिण कालीबाट चाहिँ हामी कुलेखानीतर्फ लाग्यौँ बिस्तारै र बिस्तारै हामीले फोटोहरू पनि दाजुभाइ खिच्दै गयौँ। धेरै फोटोहरू पनि खिचियो र कुलेखानीको पोखरीहरू धेरै ठुलो रहेछ, त्यहाँ थोरै भिडियोहरू पनि बनायौँ र त्यहीँ गएर हामीले हाम्रो यात्रा पनि टुङ्ग्याएका छौँ। टुङ्गिनु सँगसँगै आजको यात्रा रमाइलो र सफल भएको छ।